कति बजे अहिले लगभग अहिले जाँदैन ल ल मैले भन्दैछु बेलुका हुन्छ त्यो टेक्सी लगाएर मिलाएर लेबर आउनु सुरज काय क्लियर यस त्यो राम्रो आयो त्यो ओके र यो हामी लाइभ एडिटिङको लाइभ भोइस दिँदैछु म हुँ गम्भीर विष्ट यो भिडियोको डिरेक्टर कोरियोग्राफर उहाँ हुनुहुन्छ आसमा विश्वकर्मा नाम पनि लेखिरहेछ होइन उहाँ हुनुहुन्छ माइसी र अहिले हामी छौँ पानी बादलको बिहाइन्ड द सिनमा र एकदमै रमाइलो भएको थियो सरोज अधिकारी हाम्रो एकदम कार्टुन स्क्रिप्टको एकदमै फेमस डान्सर दुवैजना आसमा सरोज र हामीले दुई दिन सेट लगाएको थियौँ यसलाई सेटको लागि दुई दिन टाइम निकालेको थियौँ तर पनि सुटिङको दिन पनि एमै है यो हुनदेखि पछाडि हाम्रो अजन्ती भाइ सर हुन्छ यो प्रडक्सन म्यानेजर अगाडि घुमिरहेको छ र दुई दिन हामीले सेट बनाउने टाइम लिएको थियौँ तर पनि सेट दुई दिन नबनेर सुटिङको दिन पनि हामीले सेट बनाउँदै ढिलो भयो र हामीले 4 बजे सुटिङ सुरु गर्नु परेको थियो ऊ सुबोल थापा मेरो एसिस्टेन्ट कोरियोग्राफर डिरेक्टर सबैलाई चिनाउँछु मेरो प्यारो भाइ दिप होइन हाम्रो हेयर डिजाइनर पनि हो ए ओके ओके जल्दो बोल्दो भएछु होइन र उहाँ हुनुहुन्छ हाम्रो नजलेको गोरु नमस्ते म चाहिँ अलिक गोरै छ त्यही त र आज हामी एनएफडिसीमा छौँ होइन यो त मेरो युट्युब च्यानलमा जान्छ होइन कति बजे अहिले लगभग अहिले जाँदैन ल ल मैले भन्दैछु बेलुका टेक्सी लगाएर मिलाएर र यो पानी बादलको गीतको शब्द सङ्गीत हाम्रो दीपक शर्मा सर गर्नुभएको छ र यसलाई गाउनुभएको छ आशिष सचिन आफ्नो मन पनि हुन्छ र हाम्रो रेसमा फुल हाम्रो पुरै युजलाई देखि हुनुहुन्छ म पनि पुरै मेकअपमा छु किनकि बिहान बेसीमा पनि मेकअप देख्छु उहाँ मेरो पूजनीय दाइ गरी पृष्ट उहाँ हुनुहुन्छ ऋषा शर्मा एकदमै राम्रो डान्सर र मेरो एकदम इच्छा पनि थियो हाम्रो आसमा र अलिसालासँगै फिचरिङ गर्ने र यो इच्छा यो भिडियोबाट पुरा भएको छ मेरो र यसमा एक किसिमको डान्सको लेभल पनि देखिया छ दुवैजनाको चारैजनाको किन आशिषजीले पनि धेरै धेरै मिहिनेत गर्नुभएको छ अजन्ती बारी सरसँग हाम्रो सल्लाह हुँदैछ मेरो एकदमै राम्रो सिनेमेटोग्राफर रेगुलर भिडियोमा हुनुहुन्छ होला तपाईँलाई भनिहालेँ यो दुई दिन सेट लगाएर पनि तेस्रो दिन पनि हाम्रो सुटिङको दिनमै सेट रेडी नभएर दाजु के भनौँ न आज भन्ने कुरो छैन एकदम भन्छ एकदम फेमस पवन खतिवडा म्याकुरी भन्ने चिन्नुहुन्छ होला हाम्रो तपाईँको कबड्डी च्याम्पियन हुनुहुन्थ्यो र बल्ल 4 बजे हामी क्यामेरा पूजा गर्दैछौँ सुटिङ राम्रो होस् सफल होस् गीत सक्सेस होस् भनेर गेस्ट अफ इन्स भन्दैछु र हाम्रो यो फर्स्ट सर्ट नै हामीले 360 सर्ट लगाएको थियौँ राउन्ड टली हालेर र अलिकति गाह्रो थियो आशिषजीको लागि तर पनि उहाँले राम्रो गर्नुभएको थियो किनकि एक ठाउँमा हेरेर पर्फर्मेन्स दिनु र क्यामेरा वरिपरि घुम्दा क्यामेरा सँगसँगै घुम्दाखेरि अलिकति अप्ठ्यारो दिए भएको थियो स्टार्टिङमा तर राम्रो सर्ट दिनुभएको छ फाइनल सर्ट यही
मत पानी बादल बन्देऊ न बन्देऊ यो झोला लिएर किन हिँडेको होला म आफै बुझिरहेको छुइनँ पक्कै पनि त्यहाँ पैसा थियो कि क्या हो र पानीलाई हामीले यसरी पारेको थियौँ र हाम्रो यो अर्को सेकेन्ड सर्ट पनि पानीबाट पानीलाई चिर्दै खिच्दै थियौँ हामी यतिखेर हाम्रो सिनेमाटोग्राफर अर्जुन तिवारी सर एकदम पुरै भिज्नु भएको थियो छाता ओर्दा पनि एकदम दुःख गरेर लिएको थियौँ यो सर्ट यस सुटिङमा कति दुःख हुन्छ हेरिराख्नु भएको छ हामी कति पीडादायक तरिकाले काम गर्नुपर्छ तपाईँहरूलाई के थाहा किनकि हाम्रो 4 बजे सुटिङ सुरु भएको थियो र चाँडै नै रात परिसकेपछि अलिकति सबैजना निदाउने र सुस्ताउने अवस्था पनि पुगेको थियो र हाम्रो यो मेकिङ खिच्ने हाम्रो मनिष पौडेल भाइ फोटोग्राफी र भिडियोग्राफी उहाँले गर्नुहुन्छ बिहाइन्ड द सिनको हाम्रो सरोज अधिकारी बिचमा मेरो आसमाको किन भिडियो खिचेको भन्दै आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ कुरो आशिषजीले एकदम धेरै मिहिनेत गर्नुभएको छ किनकि आसमा सरोज र अलिसासँग नाच्नु पर्दाखेरि लगभग धेरै दिन हामीले रिहर्सल पनि गर्यौँ यसको लागि र एकदमै राम्रो नाच्नु भएको छ उहाँसँग म्याच गर्दै त्यो भाइले पनि निकै मिहिनेत गर्नुभएको थियो मुखबाट आगो ख्याल्दै बच्चा घुमाउँदै यो भिडियोमा देखिने हाम्रो नायिकाहरूको पहिलो इन्ट्रो सट हो हाम्रो दिलीप हाम्रो गेस्ट अपिरियन्समा हुनुहुन्थ्यो राम्रो अभिनय गर्नुभएको छ यसमा पनि र यो खबपुको इन्ट्री हाम्रो भिडियो नै खबपुबाट सुरु हुन्छ तपाईँ अफिसियल भिडियो हेर्नुभएको छ भने र यो डिस्कोमा बोडिया बिस्तर बोकेर कसरी भन्ने कुरा आउन सक्छ होइन र मसँग हुनुहुन्छ हाम्रो एडिटरसँगै हुनुहुन्छ यहाँनिर हाम्रो सुनिल थापा र यो स्मोक मेसिन फोर स्मोक यो पार्ट मेरो आफ्नो पनि फेभरेट पार्ट हो र यति यो 16 बिटको कोरियोग्राफी चाहिँ हाम्रो शुभम भुजेलले गर्नुभएको थियो यति पार्टलाई शुभमलाई नै मैले बोलाएको थिएँ केटीहरूले गरेको यो वान सट हामीले लिएको थियौँ यसलाई यो पनि एकदम मेरो मनपर्ने पार्ट हो यो जम्मा 8 बिट छ 8 बिटमा लगभग युनिटको एक किसिमको डान्सको लेभल देखिएको थियो आसमा र अलिसाको साथमा मेरो पनि हरे क्या कुरो तपाईँको विचारमा गोर सबैभन्दा राम्रो नाच्नु हुन्छ आसमा कि अलिसा तर यो लिफ्टिङ चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ तर यो लिफ्टिङ अलिसा र आशिषजीको थियो तर हामीले भिडियोमा राख्न पाएनौँ र यो पार्ट पनि हामीले भिडियोमा राख्न पाएनौँ यो पनि भिडियोको फर्स्ट सट हो गीत सुरु हुनुभन्दा अगाडि दुईजना झ्याप भएर सुतिरहेका छन् फेरि यो झ्याप भएर सुतेको होइन अलिसा चाहिँ थाकेर सुतेको सबैजना बिहानको 5 बजी सुटिङ हुँदा सबजना सुस्ताउने अवस्थामा थिए र यो लिफ्ट चाहिँ हामीले भिडियोमा राख्न पाएनौँ त्यही कारण बस यो पानीको सिन बिहानको 6 बजी हामीले सुट गरेका थियौँ
त्यतिखेर अब जाडो महिना लगभग जाडो जाडो नै थियो, त्यस्तो अवस्थामा पानीमा सुट गर्दाखेरि त्यो हालत कलाकारहरूको कस्तो थियो, त्यहाँनिर रमाउँदैछु म पानी बिजेको देखेर। लौ न, मेरो टचअप नभएर अलिकति कालो देखिया छु, तर यति साह्रो कालो त छुइनँ म। स्थायीको फर्स्ट पार्ट, मलाई छोडी अन्त्य बिहे गरौली नि फेरि, फर्सी पाके झरे जस्तै झरौली नि फेरि, अरूसँग हाई हेलो जोबन मलाई देऊन, म त पानी बादल बन्देऊ न बन्देऊ न, यो जोबन त तिम्रै हो भन्देऊ न। यो कालो देख्ने मान्छे मै हो। हामीले गीतको स्टार्टिङ पार्ट चाहिँ सुटिङमा लास्ट लास्टतिर लिएको थियौँ, हेर्नु हाई गर्थ्यौँ, भगवान् डिरेक्टरले यसरी हाई गऱ्यो भने युनिटले के गर्छ होला। यो इन्डिङ पार्ट हो हाम्रो, उहाँ के बोल्दै हुन्छ बोल्नु दिएको छ। बिहानको हाम्रो अहिले 8 बज्न आँट्यो, लास्ट सटको हामी तयारी गर्दैछौँ, त्यसपछि हामी सबैजना घर जानेछौँ। आज हाम्रो नाइट डेदेखि नाइट 2 दिनको सेड्युल भएको छ, त्यसको लागि हाम्रो टिम बाबाबाट सबैलाई क्षमा प्रार्थी गर्न चाहन्छु। ओके छ त भाइ, नरिसाउनु त भइहाल्छ, हाम्रो पानी नहुँदैछ आज, सबैजना जाडोको यहाँमा सबैजना भिजेर जाडो भाटुजु हुँदैछ। अब यो पहिलोचोटि उहाँहरू पानीमा भिज्दै हुनुहुन्छ, हेर्नुहोस् यहाँ खाम्दै आँखा तता आँसु चुच्चु गर्दै, त्यो नुहाउँदाखेरि हामी बाथरुममा हेरेर जाडो बेला छिर्दाखेरि चिसो पानीमा पस्नुभन्दा अगाडिको अनुभव उहाँहरूले बटुल्नु भएको थियो लाइभ, एकदमै गाह्रो भएको थियो, त्यो पनि एक्सप्रेसन एकदमै राम्रो दिनुभएको थियो उहाँहरूले। सरोज एकदम माया लाग्दो अवस्थामा थियो, दुवैजना सरोज आसमानी धन, मैले त रिहर्सल पानीभन्दा बाहिर नै गराएँ। र यो थियो हाम्रो बिहाइन्ड द सिन पानी बादलुको, र यसलाई प्रड्युस गर्नुभएको छ प्रड्युसर हाम्रो वेसआर डिजिटल, र सिङ्गर मैले तपाईँलाई भनिहालेँ आशिष सचिन, रेशमा पुन, र यसको डिरेक्टर कोरियोग्राफर म, कलाकार सासमा सरोज, र साथै अलिसा शर्मा र आशिष सचिन। थ्याङ्क यू सो मच फर वाचिङ दिस बिहाइन्ड द सिन, र मेरो अरू पनि बिहाइन्ड द सिन अरू अरू भिडियो पनि च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ। धन्यवाद।